नमस्कार म लक्ष्मी तिवारी आजको कक्षामा हामी कक्षा 6 को पाठ 16 अन्तर्गत रहेर राष्ट्रिय विभूति शंखधर साखुवा भन्ने पाठको व्याकरण अन्तर्गत पनि आदरको बारेमा चर्चा गर्ने छौ अब भने आजको कक्षा तर्फ लागौ है त आज हामी पद संगति अन्तर्गत रहेर आदरको आधारमा चर्चा गर्ने छौ आदर अन्तर्गत रहेर सबैभन्दा पहिले त्यसका उदाहरण त्यसै गरी आदरको प्रकार र आदरको परिभाषा अन्तर्गत रहेर आदरको आधारमा आज हामी प्रष्ट हुने छौ सबैभन्दा पहिले यहाँ एउटा अनुच्छेद छ सबैभन्दा पहिले सबैजनाले अनुच्छेद हेर्नु है म यो अनुच्छेद वाचन गरेर सुनाउँछु त्यसपछि आदरका प्रकार अन्तर्गत यहाँ भएका क्रियापदहरू कुन-कुन क्रियापद कुन-कुन आधारका प्रकारमा पर्दा रहेछन् भन्ने कुरा हामीले छलफल गर्ने छौ दशैंमा हामी सपरिवार टीका लगाउन घरमा गयौ आमा बुबाले हामीलाई नयाँ लुगा किनिदिनु भयो नयाँ लुगा पाउँदा मेरो भाइ निकै खुशी भयो बहिनी पनि निकै खुशी थिए गाउँमा मेरी अत्यन्त मिल्ने साथी थिइन् मलाई देखेपछि उनी निकै खुशी भइन् जब घरमा सबै जम्मा भयौ तब मेरा हजुरबा हजुरआमा ठूलो बुबा ठूली आमा निकै खुशी हुनुभयो हामी खुशी साथ टीका लगायौ गाउँमा मेरो सानो भाइले पनि एउटा साथी बनाएको थियो आफ्नो साथी भेटेपछि उनी पनि निकै खुशी भए अब यहाँ हेर्नु दोस्रो वाक्यमा आमा बुबाले हामीलाई नयाँ लुगा किनिदिनु भयो यो किनिदिनु भयो भन्ने शब्दले आफूभन्दा ठुलोलाई गरेको आदरलाई जनाएको छ आफूभन्दा ठुलोलाई हामीले उच्च आदरको भाषा प्रयोग गर्छौ नयाँ लुगा पाउँदा मेरो भाइ निकै खुशी भयो यो खुशी भयो चाहिँ न्यून आदर अथवा शून्य आदर हो त्यसै गरी बहिनी पनि निकै खुशी थिए यो स्त्रीलिङ्गी क्रियापद भए पनि थिई भन्ने यो शब्दले शून्य आदरलाई जनाएको छ त्यसै गरी गाउँमा मेरी अत्यन्त मिल्ने साथी थिइन् यसले चाहिँ मध्यम आदरलाई सङ्केत गरेको छ मलाई देखेपछि उनी निकै खुसी भइन् यो पनि मध्यम आदर हो र मध्यम आदरलाई सामान्य आदर पनि भनिन्छ जब घरमा सबै जम्मा भयौँ तब मेरा हजुरबा हजुरआमा ठुलो बुबा ठुलीआमा निकै खुसी हुनुभयो हुनुभयो चाहिँ आफूभन्दा ठुला मान्छेलाई प्रयोग गर्छौँ हामी खुसी साथ टिका लगायौँ गाउँमा मेरो सानो भाइले पनि एउटा साथी बनाएको थियो यो बनाएको थियो पनि शून्य आदर अथवा यसलाई अनादर पनि भनिन्छ आफ्नो साथी भेटेपछि उनी पनि निकै खुसी भए चाहिँ मध्यम अथवा सामान्य आदर हो अब यहाँ गोलो घेरा लगाएका शब्दहरू हेर्नुहोस् किनिदिनु भयो यसले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई गर्ने सम्मानको शब्द प्रयोग भएको छ थिए सानो मान्छेलाई गरिने क्रियापद हो अथवा आदर खुसी भयो यो पनि शून्य आदर हो थिए पनि शून्य आदर हो भइन् सामान्य आदर हो हुनुभयो उच्च आदर हो भने थियो चाहिँ शून्य अथवा अनादर हो भने भए चाहिँ मध्यम अथवा सामान्य आदर हो त्यसैले यी उदाहरणको आधारमा हामी परिभाषातर्फ जाँदा आदर भनेको के रहेछ त अब बुझौँ है आदरको परिभाषा सुन्नुहोस् है यहाँ हेर्नुहोस् पनि कुनै पनि व्यक्तिलाई गरिने सम्मान वा सत्कारलाई आदर भनिन्छ आदर भनेकै के हो त सम्मान वा सत्कार किनिदिनु भए पनि एउटा सम्मान वा सत्कार हो त्यसै गरी भाइ खुसी भयो हामीले आफूभन्दा सानोलाई गरिने व्यवहारको आधारमा भाइलाई शून्य आदरकै प्रयोग गर्छौँ बहिनीलाई पनि
खुशी थी यस्तै शून्य आधारकै प्रयोग गरिन्छ आफूभन्दा सानो भएको कारणले मलाई देखेपछि उनी निकै खुशी भइन् साथीलाई चाहिँ विशेष गरी मध्यम आधारको प्रयोग गरिन्छ भने आफूभन्दा ठूला हजुरबुवा हजुरआमा ठूलो बुबा ठूली आमालाई चाहिँ हुनुभयो गर्नुभयो ल्याउनुभयो जस्ता उच्च आदरार्थी शब्दको प्रयोग गरिन्छ त्यसै गरी भाइको साथीलाई पनि अब यहाँ खुशी भयो भनेर मध्यम आधारको प्रयोग गरिएको छ यसलाई खुशी भयो भनेर शून्य आधारको प्रयोग गर्न पनि सकिन्छ भने भाइले साथी बनाएको थियोमा भाइलाई चाहिँ शून्य आधारको प्रयोग भएको छ त्यसमा चाहिँ हामीले मध्यम आधारार्थीसम्मको प्रयोग गर्न पनि सक्छौँ आधारार्थीमा आफूभन्दा सानालाई पनि तिमी आयौ तिमी गयौ उनी गए जस्ता मध्यम आधारार्थी अथवा सामान्य आधारार्थीको प्रयोग गर्न पनि सकिन्छ अब हामी आधारका प्रकार अन्तर्गत लागौँ है आधारका प्रकारहरू हेर्नुहोस् यहाँ मूल जरोको रूपमा आधार छ र यी हाँगाहरूमा हेर्नुहोस् सबैभन्दा तल्लो हाँगामा निम्न आधार अथवा शून्य आधार छ यसलाई अनाधार पनि भनिन्छ त्यसै गरी बिचको अथवा मध्य भागमा मध्यम आधार अथवा सामान्य आधार रहेको छ भने सबैभन्दा माथिल्लो भागमा उच्च आधार रहेको अब हामी आधारका यी शून्य आधार मध्यम आधार र उच्च आधारका उदाहरणतर्फ लागौँ यो चाहिँ आफूभन्दा सानोलाई प्रयोग गरिन्छ कुन आधार त शून्य अथवा निम्न आधार उदाहरणहरू यहाँ छन् हेर्नुहोस् त्यसै गरी अब मध्यम आधारका उदाहरणतर्फ लागौँ मध्यम आधारका उदाहरण हेर्नुहोस् उनी आए तिमी गयौ तिमीले पढे तिनी मेहनती छन् मध्यम आधारले पनि आफूभन्दा साना व्यक्तिलाई जनाउँछ अथवा यसमा चाहिँ द्वितीय पुरुष सर्वनाम तिमी तृतीय पुरुष एकवचन सर्वनाम उनी तिनी नाम पद जस्ता विभिन्न रूपहरूको प्रयोग पनि यसमा गरिन्छ अब यहाँ हेर्नुहोस् उच्च आधार तपाईँले पढ्नुभयो आमाले माया गर्नुहुन्छ गुरुले पढाउनुभयो यसमा चाहिँ आफूभन्दा ठुलालाई अर्थात् आफूले मान गर्नुपर्ने व्यक्तिलाई जनाइन्छ कुनमा त उच्च आधारमा अब उच्च आधारार्थी सर्वनाम आफूभन्दा ठुलालाई उहाँ तपाईँ हजुर जस्ता शब्दको प्रयोग गरिन्छ उच्च आधारार्थी सर्वनाममा भने बुबा आमा दिदी दाजु भिनाजु जस्ता नाम पदमा पनि उच्च आधारको प्रयोग हुन्छ अब हामी आधारका प्रकार अन्तर्गतका परिभाषामा जाउँ आफूभन्दा साना वा नाताले मान गर्न नपर्ने आधारलाई निम्न आधार भनिन्छ यसमा त उ त्यो सर्वनाम र नाम पद आउँछन् भने अब मध्यम आधारतर्फ हेर्नुहोस् आफूभन्दा साना अथवा मान गर्न नपर्ने व्यक्तिहरू पनि मध्यम आधारमा आएका हुन्छन् यसमा तिमी उनी तिनी र नाम पदका विभिन्न रूपहरू आउँछन् अब हेर्नुहोस् उच्च आदर आफूभन्दा ठुला वा सम्मान गर्नुपर्ने व्यक्तिलाई जनाउन उच्च आदरको प्रयोग गरिन्छ यसमा तपाईँ हजुर वहाँ र नाम पदका विविध रूपहरू छन् हामीले निम्न आधार मध्यम आधार उच्च आधारको बारेमा कुरा गर्यौँ हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ आज हामी आधार भनेको के हो आधार भनेको सम्मान हो सम्मानलाई बुझाउनको लागि आधारको प्रयोग गरिन्छ भन्ने कुराको चर्चा गर्यौँ भने नेपाली भाषामा निम्न आधार मध्यम आधार र उच्च आधार हुन्छन् भन्ने कुरा पनि बुझ्यौँ र यसमा त उ त्यो सर्वनाम र नाम पदहरू निम्न आधारमा आउँछन् त्यसै गरी मध्यम वा सामान्य आधार चाहिँ तिमी उनी तिनी जस्ता सर्वनाम हुन् र तिनीहरूमा नाम पदको प्रयोग पनि आएको हुन्छ
भन्ने कुरा पनि चर्चा गर्यौँ भने उच्च आदरमा आफूभन्दा ठुला वा सम्मान गर्नुपर्ने व्यक्तिलाई जनाउन उच्च आदरको प्रयोग गरिन्छ भने यसमा तपाईँ हजुर उहाँ र नाम पदका विविध रूपहरू आउँछन् भन्ने कुरा सम्बन्धमा पनि चर्चा गर्यौँ। अब म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु, अलि ध्यान दिएर गर्नुहोस् है। तपाईँहरूको लागि आज गृह कार्यहरू छन्, आधारका तिनवटै प्रकारलाई समेटेर पाँच पाँचवटा वाक्य रचना गर्नुहोस्। उच्च आधारको प्रयोग गरी आफ्नी आमाको वर्णन गर्नुहोस् र निम्न आधारको प्रयोग गरी आफ्नो भाइको वर्णन गर्नुहोस्। आशा गर्छु आजको कक्षामा तपाईँहरूले आधारको बारेमा प्रष्टसँग बुझ्नुभयो होला। यदि हाम्रो कक्षाको बारेमा केही जिज्ञासा, सुझाव वा सल्लाहहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।